हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म बच्चाको दौरा र सुरुवाल बनाउन जाँदैछु। त्यसको लागि मैले यो कपडा लिएँ 2 पत्रामा बन्द भाग राखेर। यसको लम्बाइ मैले 14 राखेको छु। इन्ची टेपको सानो नम्बरबाट कुम चाहिँ 10 राखेको छु। 10 को आधा 5 राखेँ। यहाँ यसरी 5 मा चक लगाइदिएँ। अनि काखी साइडमा पनि 5 मा चक लगाइदिएँ। छाती मैले यसको 24 लिएको छु। 24 लाई 4 ले भाग गरेर 6 आयो। 6 मा प्लस 1/2 गरेर 7.5 मा चक लगाएँ। अनि 5 मा पनि सिधा माथि यसरी चक लगाएँ। यो छाती जति छ यहाँ तल पनि 7.5 राखेर यसरी चक लगाएँ। अनि साइडमा पनि चक लगाएँ। कुममा पनि मिलाएँ। उसको गलाको चौडाइ मैले छाती 24 लाई 12 ले भाग गरेर 2 आएको छ, 2 राखेँ। अनि लम्बाइमा चाहिँ हाफ इन्च राखेर गोलो शेप दिएँ। पछाडि साइडको गला अनि कुम पनि यसरी जोइन गर्दै यो काखी लम्बाइ चाहिँ कति छ त्यसलाई इन्ची टेपले यसरी नाप्ने। अनि इन्ची टेपलाई यसरी हाफ बनाएर बीचमा चक लगाउने। अनि यहाँ पछाडि साइडको काखीको शेप दिने। यसरी चक लगाइसकेपछि यो गलाको साइडबाट यसरी कटिङ गर्दिने। यो बन्द साइड राखेर यसरी कटिङ गरिसकेपछि यो माथिबाट हाफ लम्बाइ मैले 10 राखेँ। 10 राखेर यसरी सिधा चक लगाइदिएँ। अब यसको अगाडिको पार्ट कटिङ गर्ने। त्यसको लागि मैले यो 2 पत्र कपडा लिएँ। यसको माथि अघि कटिङ गरेको पछाडिको पार्ट राखेँ, अगाडि थोरै छोडेर। अनि यो काखी साइडमा चाहिँ यसरी चक लगाउने। यो कुमदेखि पछाडिको पार्टको काखी साइड जस्तो छ कटिङ, त्यसैमा यसरी मैले यो राखेर चक लगाएको छु। यसरी काखी साइडमा चाहिँ पछाडिको जस्तो छ त्यस्तै चक लगाएँ। यो लम्बाइमा पनि यसरी चक लगाएर सिधा अगाडिसम्म चक लगाइदिएँ। अब यसको यो छातीको अगाडि र कम्मर लम्बाइको अगाडि पनि सिधा सिधा यसरी चक लगाइदिने। अनि छाती 24 लाई 12 ले भाग गरेर 2 आएको छ। यसको सिधा सिधा 2 मा प्लस 1 गरेर 3 राख्ने। यसरी यहाँ माथि पनि 3 मा चक लगाइदिने। अनि यहाँ तल पनि 3 मा चक लगाइदिने। यसरी अब यसलाई जोइन गर्ने। यसरी चक लगाएर जोड्दिने। यो तलको पनि यसरी चक लगाएर जोड्दिने। अनि यो पछाडि पार्ट कटिङ गरेको पार्ट चाहिँ यो निकाल्दिने, यो पछाडिको भाग। अनि यहाँ पनि सिधा चक लगाइदिने। यसरी यो चक लगाइसकेपछि यहाँनिर हाफ इन्च जति माथि थप्ने। यसरी थपेँ। अब यहाँबाट गलाको शेप दिने, अगाडि साइडको गलाको शेप। यसरी शेप दिएँ गलाको। अब फेरि यहीँबाट यहाँसम्म नाप्ने इन्ची टेप राखेर। अनि इन्ची टेपलाई यसरी हाफ बनाउने। अनि बीचमा चक लगाउने। यसरी यो माथिबाट फेरि हल्का गोलो शेप दिने। यो चाहिँ बाउली भोटोको अगाडिको पार्ट भयो, दौराको। यसरी शेप दिएँ मैले। यहाँ पनि चक लगाएँ, यहाँ पनि। अनि काखी साइडमा पनि यसरी चक लगाइसकेपछि यसलाई कटिङ गर्दिने। यो 2 पत्रामा कटिङ हुन्छ। यसरी यो चक लगाएको माथिबाट कटिङ गर्दिने। यसरी कटिङ गरिसकेपछि पछाडि साइडको भन्दा अगाडि साइडको काखीमा हाफ इन्च जति बढी यसरी गहिरो कटिङ गर्ने। यसरी यो कटिङ भयो। अब यसको बाउलाको लागि मैले 4 पत्र कपडा लिएँ। यसको लम्बाइ मैले 12 राखेँ। चौडाइमा चाहिँ छाती 24 लाई 4 ले भाग गरेर 6 राखेको छु। 6 मा चक लगाएँ। अनि मोता मैले यसको मोता चाहिँ मैले 4.5 राखेको छु। अनि काखीको साइडमा 2 ढल्काएको छु। यो 2 चाहिँ छाती 24 लाई 12 ले भाग गरेर 2 आएको हो। अब यहाँ काखी शेप दिने। अनि यो मोता लगेर काखी शेपमा
यसरी जोइन गरिदिने काखीमा। अनि अगाडि साइडको पनि काखी हल्का यसरी सेप दिने। अगाडि पछाडि यसरी सेप दिइसकेपछि यसलाई 4 पात्रमा कटिङ गर्ने। यसरी 4 पात्रमा कटिङ गरिसकेपछि यसलाई फिजाएर फेरि एक साइडमा 2 पत्रमा कटिङ गर्ने, 1/2 इन्च जति बढी यसरी। यो चाहिँ अगाडि साइड काखीको घेरा भयो। यो कटिङ भयो। यो चाहिँ मैले 4 पत्र लिएको छु सुरुवालको लागि। फेरि यसमा मैले पुरा लम्बाइ 16 लिएको छु। 16 मा चक लगाएँ अनि फेरि माथिदेखि 8 मा चक लगाएँ। यसरी 8 राखेँ अनि फेरि त्यही 8 देखि यसरी 16 लाई 2 भाग गरेर फेरि 8 मा चक लगाएँ। यसमा मोता चाहिँ मैले 5 राखेको छु। अनि यो माथि कम्मरमा चाहिँ 14 को आधा 7 राखेको छु यसरी। अब यो सबै पोइन्टहरुलाई जोइन गरिदिने, यसरी चक लगाइदिने। यसरी चक लगाइदिसकेपछि यहाँ माथि 2 इन्च थप्ने, जाङ लम्बाइ 2 इन्च थपेँ। यसलाई नि चक लगाएर यो 4 पत्रमा कटिङ गरिदिने यसरी। यसरी कटिङ गरे मैले सुरुवालको कपडा। यसरी जोइन हुन्छ पछि यो सुरुवालको कपडा कटिङ भयो। अब यो सुरुवालको अनि यो दौराको बाहुली बोटको अगाडि पछाडि सबै भित्री कटिङ गर्ने। त्यसको लागि मैले भित्री 2 पत्रमा राखेँ अनि यो दौराको पछाडिको पार्ट चाहिँ यसरी फोल्ड गरेर राखेँ। अरु सबै चाहिँ यसरी फिजाएर राखेको छु मैले। अब यसको सबै कटिङ गर्दिने भित्री यसरी राखेर भित्री कटिङ गरिदिएँ। यसरी भित्र कटिङ गरिसकेपछि यो चाहिँ तुनाको भाग हो। तुनाको लागि 4 पत्रमा 4 8 पत्रमा छ यो भित्री र बाहिर। यसको चौडाइ 1 छ, लम्बाइ 8 छ तुनाको। यो सबैको कटिङ भइसकेपछि अब सुरुमा म सुरुवाल बनाउन जाँदैछु। सुरुवालको यो भित्री र बाहिरी कपडा लिएँ अनि यो बाहिरी कपडालाई चाहिँ यसरी फिजाएर सुल्टो भित्र हुने गरी अनि बाहिरबाट यसरी भित्रीले छोप्दिने। सुल्टो पट्टी यसरी भित्रीले छोप्दिएँ। अब यसको मोता सिलाइदिने। दुवै साइडको मोता यसरी सिलाएँ। यसरी सिलाइसकेपछि यसलाई फिजाउने यसरी। अनि यसको माथि फेरि यो अर्को पार्ट यसरी राख्ने, भित्र साइडमा सुल्टो सुल्टो पर्ने गरी यसरी राख्ने। यो मोता पनि मिलाउने यसरी सिलाइ सिलाइ। अनि यसको माथि र तर यसरी सिधा सिधा सिलाइदिने। साइड साइडमा यसरी सिलाएको छु मैले। अब यो मोताबाट यसरी फिजाउने यसलाई फेरि। अनि यसरी मिलाएर यो कम्मरको सिलाइ सिलाइ यसरी मिलाउने। अनि यो भित्रीपट्टि पनि कम्मरको सिलाइ सिलाइ यसरी मिलाउने। यो मोताको पनि यसरी मिलाइदिने। यो चाहिँ मोता भयो, 2 साइडको मोता माने यसरी सिलाइ मिलाउने। अनि यो भित्रीको पार्ट यसरी समातेर माथिबाट यसरी राख्ने। यसरी यो राखिसकेपछि फेरि यसको मोता मिलाउने। मोताको सिलाइ चाहिँ यसरी मिलाइराख्नुपर्छ। फेरि तल र माथि हुन्छ यसरी मिलाउने सिलाइ। यसरी मिलाएपछि यसको जाङ सिलाइदिने। यसरी जाङ सिलाइदिने। यसको जाङको यो बीचको पार्ट पनि, यो जाङको यो बीचको पार्ट पनि 4 पत्रमा सिलाइ मिलाउने। यसरी भित्री बाहिरी सबै यसरी मिलाएर सिलाइदिने। यसरी सिलाइसकेपछि यहाँ जाङमा सिलाएको धागो नकट्टिने हिसाबले यसरी कट लगाइदिने थोरै थोरै। यसरी
कटिङ गरिसकेपछि यसलाई सुल्टो बनाउने यहाँबाट। अनि यसको यो सिलाइको भाग यसरी मिलाएर राख्ने। भित्र पनि सिलाइ देखिँदैन, बाहिर पनि सिलाइ देखिँदैन, यस्तो हुन्छ। अब यसको यहाँ कम्मरमा नेफा भागको लागि कपडा कटिङ गर्ने कति चाहिन्छ, इलास्टिक राख्ने कि इजार, त्यो अनुसारले यहाँ नेफा कटिङ गर्दैछु म। अनि यसको यो दुवै साइडमा सिलाएर, यो नेफाको दुवै साइडमा यसरी सिलाएर यो सिलाइ चाहिँ अगाडि पछाडि यसरी हुने गरी राख्ने सुरुवालमा। यसरी सिलाइ मिलाएर राखेपछि यसको वरिपरि सिलाइदिने। यसरी यो सिलाइसकेपछि यसको नेफा भाग यसरी थोरै थोरै पट्याएर अनि फेरि पुरै यसरी भित्रतिर पट्याउने। अनि त्यसपछि अब यसमा इजार राख्दा पनि भयो, इलास्टिक राख्दा पनि भयो। राखेर सिलाएर यो रेडी भयो, यस्तो देखिएको छ। अब म दाउराको अगाडिको पार्ट रेडी बनाउँछु। त्यसको लागि यो मैले दाउराको अगाडिको पार्ट लिएँ, भित्री बाहिरी। अब यो भित्रीलाई यसरी राख्ने अनि यसको माथि यो बाहिरीको कपडा राख्ने, यसरी मिलाएर। अनि यसको यो दुवै साइडमा चिरुवा राख्ने, साइड चिरुवा मैले यहाँ 2.5 राखेको छु। साइड चिरुवाको लागि 2.5 राखेको छु। त्यहाँ चक लगाउने, अर्को साइडमा पनि 2.5 राखेर चक लगाएँ। अनि यसलाई यसरी सिलाउने। त्योभन्दा अगाडि यसमा तुना राख्ने, यो तुना लिने, मैले यसरी भित्रबाट राखेको छु। यसरी राखेर यसलाई अब यहाँबाट यसरी सिलाइदिने यहाँसम्म। यसरी अगाडिको दुवै पार्ट सिलाइदिएँ साइड चिरुवा राखेर। यसरी सिलाइसकेपछि अब यसको यहाँनिर हल्का कटिङ लगाउने, दुवै साइडमा धागो नकाटिने हिसाबले यसरी कटिङ गर्ने। अनि यसलाई सुल्टो बनाउने। यसरी कटिङ गरिसकेपछि यसलाई सुल्टो बनाउने, यसरी। अगाडिको दुवै पार्ट यसरी सुल्टो बनाएपछि यसको पछाडिको पार्ट सिलाउने। त्यसको लागि यो पछाडिको भित्री बाहिरी लिए, यसलाई यसरी राख्ने, सुल्टोलाई भित्र हुने गरी यसरी राखेर यसको पनि दुवै साइडमा चिरुवा राख्ने, 2.5 को यसरी चिरुवा राखेर चक लगाइदिए। यसलाई यसरी चक लगाइदिने अनि यसरी सिलाइदिने। यसरी एक साइडको 2.5 बाट अर्को साइडको 2.5 सम्म यसरी सिलाइदिने। यो सिलाएपछि यस्तो देखिन्छ। यो सिलाएँ। अब यसलाई खोलेर यसको भित्र यो अगाडिको पार्ट राख्ने, यसरी यो सुल्टो सुल्टो भित्र हुने गरी, भित्री भित्री कपडा भित्र अनि बाहिरी कपडा चाहिँ यो बाहिर छ। अनि यसमा यसरी चुचो चुचोमा यो कपडा यसरी मिलाउने, यो यसरी राख्ने। यसको पनि दुवै साइडको अगाडिको पार्ट यसरी मिलाएर राख्ने। यो चुच्चोमा यसरी मिलाएर राख्ने। यसरी कुमकुम पनि मिलाएर राख्ने। कुमको पनि चारै पत्रमा मिलाएर यसरी भित्री बाहिरी मिलाएर सिलाइदिने। अनि यो साइड पनि चारै पत्रमा मिलाएर सिलाइदिने। यो यस्तो देखिन्छ 4 पत्रमा। यो बाहिरी अनि भित्री हुन्छ, यसरी
हेर्दा। अनि यहाँ कुनामा पनि यसरी मजाले मिलाउने अनि यसरी चारैपत्र च्यापेर सिलाइदिने। यो साइडमा पनि सिलाइदिने अनि यो कुमहरूमा पनि सिलाइदिने। दुवै साइड सिलाइदिने अनि कुम पनि सिलाइदिने। यसरी दुवै साइड सिलाएँ अनि कुम पनि सिलाएँ मैले। अब यसको यो गलाबाट यसलाई सुल्टो बनाउने। यसरी सुल्टो बनाएँ। यस्तो देखिएको छ। भित्र पनि सिलाइ देखिँदैन अनि बाहिर पनि सिलाइ देखिँदैन। अब यसको बाहुला बनाउने। बाहुलाको लागि यो बाहुलाको कपडा लिएँ। यो बाहुला पनि सबै छुट्टा छुट्टै सिलाउनु पर्छ। सिलाइ लुकाउनुको लागि यसरी यो बाहुला चारवटै पिस भित्री बाहिरी यसरी छुट्टा छुट्टै सिलाउने। त्यसको लागि पहिला यो बाहुलाको काखी घेरा नाप्ने कति चाहिन्छ अनि जति चाहिन्छ त्यहाँदेखि यसरी सिधा यहाँबाट सिलाइदिने। मोता पनि कति चाहिन्छ त्यो राखेर यसरी छुट्टा छुट्टै सिलाइदिने। भित्री र बाहिरीहरू यसरी सिलाइसकेपछि यसलाई सुल्टो बनाउने। सबैलाई भित्री बाहिरलाई सुल्टो बनाउने अनि यसरी हेर्ने। अगाडि साइडको बढी बढी कटिङ गरे हुनुपर्छ यसरी अनि पछाडि साइडको कम कम यसरी राख्ने। अर्को साइडमा पनि त्यसरी नै राखेर हेर्ने। अनि यो बाहिरी साइडको बाहुला यो सिलाइमा सिलाइ यसरी मिलाएर राख्ने अनि भित्रबाट यसरी मिलाउने। अनि त्यसपछि भित्री साइडको बाहुला पनि यसरी हेर्ने कुन चाहिँ बाहुला हो। अनि यो अगाडि सिलाइ कटिङ बढी भएको बाहुला यसरी राखेर यो सिलाइ यसरी मिलाएर यो सबै पत्रहरू सिलाइको यो सबै पत्र च्यापेर यसको मोताबाट निकाल्ने। यसरी यो मोताबाट यसरी औँला छिराएर यसरी यो काखी घेराको सबै पार्ट मोताबाट यसरी निकाल्न पर्छ। अनि यसको यो सिलाइ मिलाएर काखी घेराको सिलाइ मिलाएर यसरी मिलाउने। बाहुला र काखी घेरा यसरी बाहुलाको काखी घेरा र दौराको काखी घेरा यसरी मिलाउने अनि यो सिलाइ यसरी मिलाएर यसलाई वरिपरि सिलाइदिने। चारै पत्र च्यापिने गरी यसरी सिलाइदिएँ। अब यो बाहुलालाई सुल्टो बनाउने। यसरी सुल्टो बनाएँ। यो भित्रीको बाहुला भयो। यो चाहिँ बाहिरीको बाहुला। अब यो भित्रीको बाहुलालाई बाहिरीको बाहुलासँग यसरी मिलाउने। यसरी मिलाएँ। यसरी यो मिलाइसकेपछि यसमा सिलाइ देखिँदैन। यसरी सिलाको यसरी देखिँदैन। भित्र पनि सिलाको देखिँदैन। यसरी अब यसको बाहुलामा यसरी मिलाएर यहाँ पट्टी राख्दा पनि हुन्छ। वरिपरि पट्टी राखेर सिलाउँदा नि हुन्छ। नभए यो सिलाइ यसरी मिलाएर यो थोरै थोरै भित्र यसरी खुम्चाउने। भित्री पनि यसरी खुम्चाउने अनि बाहिरी पनि त्यसरी नै खुम्चाएर मिलाएर यसरी मिलाएर वरिपरि सिलाइदिने। माथिबाट यसरी वरिपरि सिलाइदिने। यसरी दुईटै बाहुला मिलाएर सिलाएँ। अब यसको गलाको लागि पट्टी कटिङ गर्ने। यसरी भित्री बाहिरी राखेर पट्टी कटिङ गर्दा नि हुन्छ गलामा। मैले चाहिँ यहाँ बाहिरीको मात्रै कटिङ गरेको छु। त्यसको लागि यो चौडाइ 4.5 राखेँ अनि लम्बाइ चाहिँ यहाँ गलामा कति चाहिन्छ त्यो अनुसारले राख्ने। अनि यसको माथि
यो गलाको माथि यो पट्टीलाई राखेर सिलाइदिने। यसरी सिलाएँ। अब यो पट्टीलाई यसरी पट्ट्याउने अनि फेरि थोरै भित्रतिर यसरी पट्ट्याउने अनि यहाँबाट मिलाएर सिलाइदिने। त्यसको लागि यो तुना पनि त्यहीँ राख्ने, यसको बिचमा यसरी राखेर सिलाइदिने अनि यसरी मिलाएर यसरी सिलाइदिने। यहाँबाट यति दुवै साइडमा यसरी नै तुना राखेर सिलाउने। यसरी नै दुवै साइडमा तुना राखेर सिलाएँ। अब यसलाई सुल्टो बनाउने। यस्तो देखिन्छ। यसलाई यसरी सुल्टो बनाउने। दुवै साइडमा यसरी तुना राखेँ। अब यो पट्टीलाई थोरै थोरै यसरी फोल्ड गर्ने अनि यो सिलाइ भागलाई छोपिने गरी छोपेर यसरी माथिबाट सिलाइदिने। यसको यो माथिबाट सिधा सिलाइदिने छेउछेउमा। यसरी सिलाइसकेपछि अब बाँकी बाहिर राख्ने तुनाहरू राख्ने। यहाँ यसरी सिधा सिधा चक लगाउने। यो साइडको चाहिँ दायाँ होइन बायाँ साइडमा राख्नु होला। यसरी नै नापेर यसरी तुनाहरू राख्ने तरिका चाहिँ सबै यस्तै हो। यो सिधा यसरी नाप्ने अनि यसरी चक लगाइदिने। यो सिधा नापेर यहाँनिर चक लगाइदिने। यहाँ माथिको पनि यसरी सिधा नापेर यो बाहुलाको यसरी माथि चक लगाइदिने। यो भित्रको पनि बायाँ छ, भित्रको चाहिँ दायाँमा राख्नु होला, बाहिरको चाहिँ बायाँमा राख्नु होला। यसरी राख्ने यो तुनाहरू अनि सिलाइदिने। यसरी यो सबै तुनाहरू राखेर सिलाइसकेपछि हाम्रो दौरा सुरुवाल बनेर रेडी भयो। यसरी तुना बानी। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोस्। बनेपछि यो यस्तो देखिन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।